सुरु गरौँ यो वृत्तान्तबाट। कथा हो मेरो, मैले जे जे भोगे र जे जे देखेँ, सुरु हुन्छ यसरी। राजनीतिक दलहरू र दलगत राजनीतिक उद्देश्यले प्रेरित भएका वर्गीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी त्यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बसेका छौँ। मृत्युको परवाह छैन मित्रहरू, मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबै। वर्तमान परिस्थितिमा राजा र प्रजा को राम्रो समझदारी भएर मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने जो हाम्रो नीति छ त्यसलाई चाहिँ मैले स्पष्ट मारा विराजको अगाडि राखेँ। परिवर्तनको चाहना गरेका छन्, सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबसेका छौँ। And we are confident that when the referendum will take place, certainly the verdict of the people will be on our side. 8 members of the royal family, including the king and queen, were killed in a palace massacre last night. Janata ko naso, janata lai nai parkaeka chhau. Pashupati nath le हामी सबैको कल्याण गरुन्, जय नेपाल। पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म टक्र्याउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन। नेपालको अन्तरिम संविधान 2063 धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। नेपालले न्याय मान्यता भइसकेको छ। 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। यही थियो मैले तय गरेको यात्रा र जुन म निरन्तर गरिरहने नै छु। तराई मेरो काख, पहाड मेरो छाती, हिमाल मेरो शिर, तर आखिरमा हुचैको त म, नाम चाहिँ सुदूरपश्चिम। कलकल बग्छु म मेरा हरिया जङ्गलका बीचमा, झर्छु म भई अनभिज्ञ यी अजङ्गका हिउँदे चट्टानमा। रमाउँछन् अनि उफ्रिन्छन् सम्पूर्ण प्राणी जगतका, भावना बग्छ यहाँ अनेक मानिस अनेक प्रस्तुति, यो विविधता सद्भावले अट्छ ममा। भोगे मैले देखे मैले सारा वृत्तान्त यो राष्ट्रको, यही छु सधैँदेखि तर पनि परेन आँखा अझैसम्म कसैको। देश अन्त्य हैन सुरु हुन्छ मबाट, अलग हैन म पर छैन म, एउटै सन्ततिको मात्र चाहिएको विश्वास। म कसैबाट दूर हैन, सबै चाहिँ भए मबाट टाढा, त्यही पनि हर्ष र आत्मीयता सधैँ मेरो साथी, यो सम्बन्ध भने उस्तै गाढा। देवभूमि शान्तिभूमि प्रकृति जहाँ रमाउँछिन् खुलेर, अब समय भइसक्यो सकिनेवाला छैन यो आफ्नै अङ्गलाई भुलेर। यही हो हाम्रो ठाउँ हाम्रो चिनारी, छैन कतै अरू यस्तो, कला संस्कृति स्वाद र स्वागत, परिवेश यस्तो कि साथ सधैँको। सुन्दर छु म आत्मीयताको आवासले, दुर्लभ छु त्यस्तै प्रकृतिको वरदानले, रमणीय र स्मरणीय यहाँको हरेक हाँसोको विश्वासले। पहिलो घामको झुल्को जब पर्दछ ममा, शिखर हाँस्छन् अनि प्राण कहलाउँछ, नेपाल तिमी साँच्ची नै सुन्दर आहा।
नठान पर यो स्वर्गको अंशलाई नामको दूर सुनेर मनमा अवश्य बस्नेछु म एकचोटि मात्र लिएर हेर तिमी सास यही पुगेर। कुरा गरे आखिर कुरैको दुःख कति मात्र भुल्लिनु यो बातमा अब आउनुहोस् झुमाउँछु तपाईँलाई मेरो रबाफमा। चस्मा राखी घाँटीमा क्यामेरा फिरेर टाउको माथि चस्मा राखी घाँटीमा क्यामेरा फिरेर घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदुरा घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदुरा कर्णालीको पुल तरेर मटर गाडी सरर कर्णालीको पुल तरेर मटर गाडी सरर घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदुरा घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदुरा थारु बस्ती घुम्दै घुङ्गी खाँदा कति मिठो थारु बस्ती घुम्दै घुङ्गी खाँदा कति मिठो हो हेर हेर बाह्र सिङ्गे कुन्ने कति छिटो हो हेर हेर बाह्र सिङ्गे कुन्ने कति छिटो हो रीतिथिति संस्कृतिको विविधता बोकेर रीतिथिति संस्कृतिको विविधता बोकेर स्वर्ग सरी सुन्दर अनि शान्त छ नि सुदूर स्वर्ग सरी सुन्दर अनि शान्त छ नि सुदूर पहाडमा देउडा खेल्दा मन नै हुन्छ हरर पहाडमा देउडा खेल्दा मन नै हुन्छ हरर घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर देवी दिदी बहिनी सबै दर्शन गरी हिँडौला देवी दिदी बहिनी सबै दर्शन गरी हिँडौला प्रकृतिको वरदान हेर्न खप्तड पनि पुगौला प्रकृतिको वरदान हेर्न खप्तड पनि पुगौला अपिसाई पला छु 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 चिसो बत्ता सरर अपिसाई पला छु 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 चिसो बत्ता सरर घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर तराई पहाड हिमालयको यस्तो सङ्गम काछर तराई पहाड हिमालयको यस्तो सङ्गम काछर घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर घुम्न हिँडे म त हजुर हाम्रो सुन्दर सुदूर हाम्रो सुदूरपश्चिम यहाँ आउने नै पहिलोचोटि हो अन्तिमचोटि कोही पनि आउँदैन। Presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra.